सुदूरपश्चिममा प्रदेशसभा स्थापना भएको 3 वर्ष पुरा भएको छ। यो समयमा प्रदेशसभाले 42 वटा कानून निर्माण गरेको छ। प्रदेशको नामाकरण तथा राजधानी तोक्नु, लोकसेवा विधेयक बनाउनु, भूमि सुकुम्बासी विधेयक जस्ता थुप्रै कानून निर्माण भएको प्रदेशसभाले जनाएको छ। पहिलो पटक स्थापना भएको प्रदेशसभा निर्माणदेखि दलका कार्यालय तथा संसदीय समितिका कार्यालय लगायत प्रदेशसभालाई डिजिटल माध्यममा समेत लगिएको छ। सुनेको जानेको कुरा, हाम्रो चाहिँ 44 वटा विधेयकहरू यहाँ दर्ता भएको थियो, त्यसमध्ये 42 वटा कानुन बनिसक्यो होइन। र अब अहिले हामीले यहाँको अब संस्थागत विकासको कुरामा तपाईँले यो प्रदेशसभाको के अरे स्थापना दिवसदेखि लिएर अनि यहाँका चाहिँ अन्य भौतिक समाचारहरू चाहिँ त्यो करिब करिब हामीले यो अस्थायी रूपमा भए पनि यी सबैले पुरा गरेका छौँ। किनभने प्रदेशसभालाई पनि अब व्यवस्थित गर्ने कुराहरू अनि एउटा डिजिटल रूपमालाई पनि यो कुराहरूदेखि लिएर अनि फेरि यो विभिन्न जाने संसदीय दलका जाने कार्यहरू यसको कार्यहरू यी सबैको व्यवस्थित गर्ने कामहरू पनि भएको छ। र अब हामीले प्रदेशसभालाई कसरी सञ्चालन गर्ने भन्ने सवालमा अब यो संसदीय प्रणाली अनुरूप यसलाई अगाडि बढ्नुपर्छ भन्ने पक्षमा लागिरहेका छौँ। प्रदेशसभाले आवश्यकता अनुसार कानून निर्माण भएको दावी गरिरहँदा नागरिकले भने आवश्यकताका आधारमा कानून निर्माण भन्दा सुविधामुखी कानून चाँडो निर्माण भएको दावी गरेका छन्। यो बिचमा नयाँ संरचनासार सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकायहरूको उपस्थिति भयो, स्थापना भयो, नीति नियमहरू अगाडि बढे, बजेटहरू आए, कार्यान्वयनका कुराहरू भयो। अब जनअपेक्षा अनुसार काम भएको छ कि छैन भन्ने कुरा अहिले चासोको विषय छ। पछिल्लो समयमा स्थानीय निकायहरूले जसरी आफ्नो उपस्थिति देखाएका छन् प्रदेश सरकारको कुरा गर्दाखेरि अलि मान्छेहरू त्यति आशावादी नभएको देखिन्छ। पछिल्लो समयमा एकातिर त संविधान तह प्रमुख निकायको सरकार विघटन भइसकेपछि के रहेछ त यो अन्यता पनि कसरी पाएको होला। प्रदेशसभाका सांसदहरू जिम्मेवारी रहनुपर्ने छँदैथ्यो, त्यसको साथसाथै प्रतिपक्ष सांसदहरू पनि सशक्त हुनुपर्दथ्यो र त्यो कानुन बनाएर जनतालाई सुविधा दिने कुनै किसिमका विकासमूलक कामहरू हुनुपर्ने हो, त्यो भएको छैन। जनताले त्यो अपेक्षा गरेको छैन, हामीले अनुमति गरेका छैनौँ। प्रमुख प्रतिपक्षी दलले पनि कानुन निर्माणमा सरकारबाटै कमजोरी भएको दावी गरेको छ। जनआकाङ्क्षा अनुसार काम गर्न असफल भएको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको ठहर छ। यो एउटा कमसेकम केही काम राम्रो पक्ष मैले पाएको छु, यसो प्रश्न होला, यसो कार्यान्वयनको पक्ष कति रह्यो, राम्रो नराम्रो सन्दर्भमा यो बहुतै समीक्षाको विषय छ। प्रदेश सरकार सञ्चालन भएको र विशेष गरी 3 वर्ष पुगिसकेको अवस्था छ। यो 3 वर्षको दौरानमा वास्तवमा प्रदेश सभालाई दिनुपर्ने बिजनेस प्रदेश सरकारकै हो, त्यस कारण चाहिँ यसको श्रेय पनि प्रदेश सरकारले लिनुपर्छ। यो बन्नमा तर एउटै कुरा के छ भने यी विधेयकहरू ऐनमा परिणत भए पश्चात यसले कार्यान्वयन सन्दर्भमा के कस्तो भूमिका भयो त्यो बहुतै गम्भीर प्रश्नहरू छ। ऐन बन्ने तर कार्यान्वयनको हकमा सुन्ने अवस्थामा कतै छ। नागरिक र प्रतिपक्षी दलले सरकारको गति सुस्त रहेको दावी गरिरहँदा सुदूरपश्चिम सरकार त्यसलाई स्वीकार गर्न तयार छैन। प्रदेश सरकार ऐन कानुनको कार्यान्वयनमा सुस्त भएका बेला मुख्यमन्त्रीले भने केन्द्र सरकारलाई नै दोष दिएर पन्छिने गरेका छन्। प्रदेशले सक्ने काममा पछि नहटेको दावी गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले केन्द्रबाट आउने बजेटमै कमी हुँदा काम हुन नसकेको धारणा राखेका छन्। प्रदेश सरकारले प्रदेशमा आम नागरिकका लागि काम गर्ने पटक पटक बताउँदै आए पनि आम नागरिक भने आश्वस्त हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।